कोभिड-19 को महामारी विरुद्ध अग्रमोर्चामा जिम्मेवारी सम्हाल्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीलाई हामी विशेष अभिनन्दन गर्न चाहन्छौँ। कोभिड-19बाट सृजित समस्याहरू, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूको भूमिका, सरकारको भूमिका, आम जनताको चासोको विषय र भावी अवलम्बन गर्नुपर्ने विषयलाई केन्द्रित गरेर हामी उठान गर्दैछौँ। सीमित स्रोत साधन र जनशक्तिको बीचबाट जुन प्रकारको उपचार भइरहेको छ, यसमा हामी स्वास्थ्यकर्मीलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ। आफ्नो ज्यान, घर परिवारको देखरेख, छरछिमेकबाट हुने दुर्व्यवहारको बीचबाट पनि स्वास्थ्यकर्मीले जो बिरामीहरूको उपचार गराइरहेका छन्, यसबाट हामी नेपालको सन्दर्भमा यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्छौँ। उपचारको क्रममा 1000 भन्दा बढी स्वास्थ्यकर्मी सङ्क्रमित भएको जो कुरा हाम्रो लागि ठुलो पीडाको विषय बनेको छ। सङ्क्रमित स्वास्थ्यकर्मी बाहेक अन्य स्वास्थ्यकर्मीहरूलाई ड्युटीमा खटाइरहनु पर्दा उहाँहरूलाई क्वारेन्टाइनमा बस्नुहोस् भन्न नमिल्ने अवस्था स्वाभाविक हुन्छ। आज उपचारको क्रममा थुप्रै स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनु पुगेको देखिरहेका छौँ र आइओएम र न्यान्सको सर्वेक्षण अनुसार अनवरत रूपमा खटिने स्वास्थ्यकर्मीहरूमा विभिन्न रोग देखिएको प्रमाण पुष्टि भइरहेको छ, जसमा एन्जाइटी 41%, डिप्रेसन 37.5%, अनिद्रा 26.7% र कामको दबाव 5% रहेको छ। स्वास्थ्यकर्मीहरूले एकातिर बिरामी सेवा गर्ने र अर्कोतिर डेरा नपाउने, पारिवारिक तनाव, छरछिमेकबाट पनि तनाव जो बढी देखिएको छ, यसबाट सरकार गम्भीर भएको देखिँदैन। कुनै चिकित्सकलाई बढी लोड भएको, कुनै चिकित्सकहरूले बिरामी उपचार गर्न नपाएको जो प्रकारको समस्या रहेको छ, यसमा सरकारको ध्यान पुगेको देखिँदैन। नेपालमा 30,000 जति स्वास्थ्यकर्मी रहेको छ। सरकारको व्यवस्थापनकै कमजोरीको कारणले गर्दाखेरि केही मात्रामा हामी सिन्डिकेट भएको यसमा देख्छौँ। पछिल्लो तथ्याङ्कमा हेर्दाखेरि नेपाल सार्क देशको सबैभन्दा कम निको हुने देशको रूपमा देखिएको छ, जसमा 56.66 मात्र प्रतिशत रहेको छ। आज सङ्क्रमितहरूको समस्याको सन्दर्भमा सङ्क्रमितहरू क्वारेन्टाइनको हिसाबले हेर्दाखेरि क्वारेन्टाइन सङ्क्रमित मैत्री छैनन्। अस्तव्यस्त व्यवस्थापनकै कारणले गर्दा कोरोना मात्र नभई धेरै रोग सर्न पुगेको देखिन्छ। कोरोना रोग महामारी हुँदाहुँदै पनि थप अस्वाभाविक आतङ्क मच्चाएको कारणले पनि कोरोना रोग भयावह बन्दै गइरहेको देखिन्छ। होम क्वारेन्टाइनमा सुत्केरी, नाबालक र दीर्घ रोगीलाई समस्या भएको देखिन्छ। अपाङ्ग मैत्री क्वारेन्टाइन र आइसोलेसन छैन। दीर्घ रोगी र अपाङ्गहरूले नियमित औषधि पाएका छैनन्। नेपालमा सुत्केरी प्रति वर्ष 4 लाखभन्दा बढी हुने, यो अवस्थामा सुरक्षित रूपमा सुत्केरीको व्यवस्थापन हुन नसकेको कारणले गर्दा सुत्केरीको धेरै ज्यान गएको छ। सङ्क्रमितहरूले घर परिवार, समाज र सरकारबाट सहानुभूति, हौसला पाएको छैन। बालबालिकाहरूलाई पोषणको चर्को समस्याको कारणले गर्दाखेरि बालबालिकामा थुप्रै रोगहरू जन्मिसकेको देखिन्छ। धेरै अस्पतालहरूले पिसिआर रिपोर्ट माग्ने, त्यो नभए भर्ना नगर्ने जो समस्या भइरहेको छ, यसमा एउटा प्रश्न चिन्ह खडा हुन्छ के नेपालमा कोरोना मात्र रोग हो? स्वास्थ्य विभागको एकीकृत सूचना प्रणाली अनुसार नेपालमा दीर्घ रोगी 12,53,200 जना रहेका छन्, जसमध्ये मधुमेह 7 लाख र मुटु रोगी 2,10,000 रहेका छन्। अन्य दीर्घ रोगीहरू पनि छन्। नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालमा उपचार किन ढिलो भइरहेको छ, जो अहिले एउटा गम्भीर प्रश्न बनेको छ। नेपालमा कुनै पनि सरकारी अस्पतालमा क्रिटिकल केयर सुपर स्पेसिलिस्ट दरबन्दी छैन। एनेस्थेसिया चिकित्सकले सेवा दिँदै आएको छ। यसरी हेर्दाखेरि सरकारले कोरोना नियन्त्रण गर्ने जो प्रकारको योजना हो, व्यवहारिक रूपमा लागू हुन सकिरहेको छैन। आइसियु र भेन्टिलेटर चलाउने पर्याप्त जनशक्ति छैन। नेपालको स्वास्थ्य सेवामा क्रिटिकल केयर सुपर स्पेसिलिस्ट चाहिन्छ, जस सम्बन्धी सरकारको ध्यान कहिले पुगेन। एउटा स्पेसिलिस्टले 8 देखि 10 बेडको नेतृत्व गरिरहेको छ। पर्याप्त दक्ष जनशक्ति नहुँदा उपचार पछुवा गतिमा गएको छ। यो अझै ठुलो भयावह बन्दै जाने सम्भावना देखिन्छ। पिसिआर मेसिन, ल्याब, रिएजेन्ट, केमिकल खरिद गर्दा र यी सबैलाई सेटअप गर्दा एउटा ल्याब स्थापना गर्न करोडौँ रुपियाँ लाग्ने देखिन्छ र लागेको पनि छ। यसले गर्दाखेरि नेपालको सन्दर्भमा अरबौं रुपैयाँ यसमा खर्च भइसकेको देखिन्छ।
औषधिहरू विदेशबाट ल्याउनु पर्दाखेरि सहज ढङ्गमा बिरामीहरूले औषधि पाउन सकिरहेका छैनन्। सरकारको पूर्व तयारीको सम्बन्धमा हेर्दाखेरि विगतका शासक वर्ग र वर्तमान केपी ओली सरकारले स्वास्थ्य सेवालाई केही दलाल र माफियाहरूको मागी खाने भाँडोहरूको रूपमा बनाएको देखिन्छ। 2072 को संविधानले मौलिक हक 35 को 1 मा प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर निर्धारण गरिए तापनि आज पीसीआर परीक्षण गर्दाखेरि होस्, किट खरिद गर्दाखेरि होस्, स्वास्थ्य उपचार गर्दाखेरि होस्, जुनसुकै क्षेत्रमा पनि शुल्क लिएको छ। केही निजी अस्पतालले नाफा र व्यापक बाहेक अरू जनसेवा गर्न इच्छा प्रकट गरेको छैन। आज हेर्दाखेरि एउटा कहाली लाग्दो अवस्था हाम्रो सामु उभिएको छ। आफ्ना मजदुर स्टाफहरूलाई 2-3 महिना पनि पाल्न नसक्ने कम्पनी र व्यवसायहरूबाट कसरी देशको विकास गर्छ भन्ने आशा गर्ने, आफ्ना स्टाफ शिक्षकहरूलाई 2-3 महिना पनि तलब दिन नसक्ने निजी स्कुलका सञ्चालकहरूबाट कसरी देशको विकासको आशा गर्नु, लाखौँ शिक्षक कर्मचारी जो तलब खुवाइरहेका छन् सरकारले तर परिचालनमा नखटाउने सरकारको लाचारीपनका कारणले गर्दाखेरि आज जनसेवाका कामहरू निकै प्रभावित भएको छ। 4000 विद्यालयहरू क्वारेन्टाइन भएका छन्, भौतिक पूर्वाधारहरू भत्किएका छन् र कहिले ती क्वारेन्टाइन स्कुलमा बदलिने हो, विद्यालयमा बदलिने हो, सो सम्बन्धमा सरकारको ध्यान पुगेको देखिँदैन। सबै तह र तबकाका नागरिक समाजलाई परिचालन गर्ने ठोस कार्यक्रम यो सरकारले बनाएको देखिँदैन। जबसम्म यी शासक वर्गहरूले मानव अङ्गलाई बिग्रीको साधन बनाउँछ तबसम्म यो समस्या रहिरहने देखिन्छन्। आज जो प्रकारको सरकारको कारणले जनतामा परेका समस्याहरूको हकमा हेर्दाखेरि साना तथा मझौला उद्योग व्यवसाय जो नेपालमा 50 लाख जति छन् ती व्यवसायहरूको व्यवसाय धराशायी बन्दै गएको छ। 80 लाख विद्यार्थीहरूको जो भविष्य अनिश्चित हुँदै गइरहेको छ। परीक्षा सञ्चालनको हिसाबले होस्, अनलाइन कक्षा सञ्चालनको हिसाबले होस् र आगामी अर्को नयाँ शैक्षिक सत्र नयाँ कक्षा वृद्धिको सवालमा होस्, अनिश्चित भइरहेको छ। कोरोना रोगले मर्ने भन्दा पनि कोरोना आतङ्कले मृत्यु बढी भएको कारणले गर्दाखेरि सबैतिर भयावह अवस्था सृजना सरकारले गराउँदैछ। लकडाउनको कारणले सार्वजनिक स्थानमा हिंसा कम भए पनि घरेलु हिंसा बढी भएको देखिन्छ। कतिपय श्रीमानद्वारा श्रीमतीमाथि घरेलु हिंसा बढेको छ, आमाबुवाद्वारा छोराछोरीमाथि घरेलु हिंसा बढेको छ र वैधानिकताको चरम दुर्प्रयोग अत्यन्तै दुर्प्रयोग भइरहेको छ। इतिहासमै नभएको सिन्डिकेट प्रहरी प्रशासनमा होस्, चाहे यातायातमा होस्, चाहे बजेट विनियोजनमा होस्, सबैतिर सिन्डिकेट लागू भएको छ। जनतालाई घरमै थुनेर कतिपय खुलेआम भ्रष्टाचार र तस्करी गरिरहेको छ। कतिपयले आज सामाजिक हिसाबले थुप्रै प्रकारका घटनाहरू घट्न खोजिरहेका छन् र 76-77 मा बलात्कारका घटना 1144 रहेका छन्। बलात्कारका प्रयास 687 रहेको छ। बलात्कार दैनिक दिनमा 7 जना हुने गरेको छ भने आत्महत्या दैनिक दिनमा 17 जना हुने गरेको छ। आज डिजिटल असमानता व्यापक वृद्धि भइरहेको छ। जोसँग प्रविधि छ उसले सेवा र सुविधा पाइएको छ, जससँग प्रविधि छैन, सञ्चार प्रविधि छैन, ऊ डिजिटल हिसाबले दमनमा परेको छ र डिजिटल सेवा सुविधाबाट वञ्चित छ। आज सामाजिक हिसाबमा आफ्नो आफन्तहरूको क्रिया गर्ने सन्दर्भमा पनि, मृत्यु भइसकेको क्रिया गर्ने सन्दर्भमा पनि विभिन्न ठाउँबाट लखिएको देखिन्छ। पत्रकारहरूको आर्थिक अवस्थामा अत्यन्तै समस्या बढिरहेको छ, सुरक्षाको पनि समस्या बढिरहेको छ। एउटा सर्वेक्षणले देखाएअनुसार 38% पारिश्रमिकताबाट कटौती भएको छ पत्रकारहरूको, 74% आर्थिक अभावमा परेका छन्, 62% सुरक्षाको समस्या देखिन्छ र 83% जोखिमको अनुभूति गरिरहेका छन्। आज पत्रकार जगतमा ठुलो प्रकारको सङ्कट यो कोरोना कारणले बढिरहेको छ। आज सुरक्षाकर्मीको सन्दर्भमा हेर्दाखेरि सुरक्षा गर्ने क्रममा ड्युटीमा खटिएका 1000 भन्दा बढी सङ्क्रमित हुनु भनेको सुरक्षा क्षेत्रमा ठुलो सङ्कट आउनु हो। सुरक्षाकर्मीहरूले प्रोत्साहन भत्ता पाएको छैन, तलब र रासन भत्ता वृद्धि भएको छैन। सुरक्षाकर्मी बस्ने चौकी चाहे तराई हो चाहे दुर्गम जिल्लामा बेहाल अवस्थामा छ, कतै जीर्ण भवन छ, कतै पानी नभएको अवस्था छ। भारतीय हेपा प्रविधिको शिकार सुरक्षाकर्मी भएको देखिन्छ। कोरोना नियन्त्रणमा प्रयोग गरिने पर्याप्त साधन स्रोत PPE, मास्क लगायतका
सुरक्षासँग सम्बन्धित सामग्रीहरू प्रहरी सुरक्षाकर्मीहरूले पाइरहेका छैनन्। सुरक्षाकर्मीकै घरपरिवारबाट पनि विभिन्न प्रकारको तनाव सुरक्षाकर्मीले खेपिरहनु परेको छ। सुरक्षा रणनीति र कोरोनासँग सम्बन्धित विषयलाई भन्नुपर्दाखेरि प्रकोपजन्य अकल्पनीय घटनाले पूर्व अनुमान गर्ने अवसर दिँदैन भन्ने मान्यता अन्तर्गत अप्रत्याशित घटनाको पहिलो सूचना दिने र लिने सुरक्षाकर्मीको जिम्मा भएको छ, जिम्मा हुन्छ र गरिरहेका पनि छन्। सुरक्षा विगतमा मानव केन्द्रित थियो। महामारीको बेलामा मानव स्वास्थ्य सुरक्षा केन्द्रित हुन पुगेको छ। महामारीको बेला गरिने सुरक्षा रणनीति विश्वमै कहीँ पनि प्रष्ट छैन। सैन्य रणनीतिज्ञ सञ्जुको हकमा होस्, सञ्जुले तयार गरेको सैन्य कार्यक्रमको सवालमा होस्, चाहे विश्वका विकसित देशहरूको सैन्य रणनीतिमा होस्, महामारीको बेलामा कसरी सुरक्षा दिन गर्ने भन्ने कुरा प्रष्ट छैन। महामारी विरुद्ध सुरक्षा रणनीति कस्तो हुने तय गर्नुपर्दछ। दुश्मन प्रत्यक्ष देखिँदा ओफेन्सिभ र डिफेन्सिभ दुवै रणनीति प्रयोग गर्नुपर्छ भने दुश्मन अदृश्य हुँदा केवल डिफेन्सिभ मात्र हामीले रणनीति तय गर्नुपर्ने हुनसक्छ। कोरोना विरुद्ध सुरक्षा रणनीति डिफेन्सिभ तर कन्टिन्युस हुनुपर्छ। लकडाउन एक प्रकारको सैन्य अनुशासन हो। लकडाउनको परिभाषा राम्रोसँग बुझाउने प्रयास गरिएको छैन। लकडाउन पालना गर्ने जनताको अनुशासन कस्तो छ, लकडाउन गर्दा सामना गर्ने पूर्वाधार कस्तो हो हुनुपर्छ र कस्तो प्रकारको छ त्यसको बारेमा मूल्याङ्कन हुनुपर्दछ। चीनमा लकडाउन व्यवस्था सुहाउँदो रह्यो। त्यहाँका सरकार जनताप्रति उत्तरदायी छन् र जनता सरकारप्रति पनि भरोसा गर्छन्। चीन र कतिपय उदार युरोपेली मुलुकले विकल्पसहित लकडाउन गरे, तर अमेरिका, भारत, नेपाल जस्ता देशहरूले विकल्पहीन लकडाउन गर्दाखेरि कोरोना नियन्त्रणभन्दा बाहिर हुनुभएको छ। हिजो पनि लकडाउन थियो, तर त्यति बेला युद्ध केन्द्रित थियो। कसरी विरोधीलाई तह लाउने भन्नेमा त्यति बेला लकडाउन गरिन्थ्यो। तर अहिले लकडाउन आफू पहिला कसरी बच्ने, त्यसपछि अरूलाई कसरी बचाउने भन्नेमा केन्द्रित भएको छ। एन्टी पेन्डेमिक मिलिटरी स्ट्रेटेजी एपिएमएस तय गर्ने अब जरुरी भइसकेको छ। सुरक्षाकर्मीको सवालमा हेर्दाखेरि सैन्य तालिम अनिवार्य शर्त हुन्छ। सैन्य तालिम नपाउँदा सुरक्षाकर्मी अनुशासनमा रहँदैन। भौतिक दूरी राखेर अधिकांश तालिम सम्भव नै छैन। बेसिक तालिमदेखि एडभान्स ट्रेनिङको अनिवार्य शर्त भनेको भौतिक रूपमा नजिक रहनै पर्छ। आज जो प्रकारको सुरक्षाकर्मीमाथिको आक्रोश थपिएको छ, सुरक्षाकर्मीले बुझिरहनु पर्ने विषय के हो भने राम्रो संविधान नमान्दा आन्दोलन हुने, यसबाट सुरक्षा चुनौती खडा हुन पुग्छ। संविधान कार्यान्वयन नहुँदा पनि आन्दोलन हुने, यसबाट सुरक्षा चुनौती खडा हुन पुग्छ। शासकको असक्षमताबाट पनि आन्दोलन हुने गर्छ, यसबाट सुरक्षा चुनौती खडा हुन्छ। मालिकले तलब नदिँदाखेरि होस्, राजनीतिक द्वन्द्व हुँदाखेरि होस्, न्यायालयबाट सही न्याय नपाउँदाखेरि होस्, चाहे घरेलु हिंसा हुँदाखेरि होस्, भ्रष्टाचार हुँदाखेरि होस्, सेवा प्रवाहमा ढिला हुँदाखेरि होस्, वैदेशिक हस्तक्षेप बढ्दाखेरि होस्, प्रहरी प्रशासनबाटै कतिपय सन्दर्भमा स्वेच्छाचारी मनपरी हुँदा पनि शासकको अन्धभक्तका कारणले पनि त्यो प्रकारको चाहिँ आन्दोलन हुने गर्छ। यो सबैको निशाना भनेको सुरक्षाकर्मी माथि हुने गर्छ। सुरक्षाकर्मीलाई भ्रष्टाचार कसले गरेको छ, कोबाट अत्याचार भएको छ, सरकारले के गरेको छ भन्ने सूचना छ, तर आचार संहिताका कारणले भन्न मिल्दैन। समाजमा असमानता अन्याय हुँदासम्म विद्रोह भइरहन्छ। असमानता अन्याय र विद्रोह सँगसँगै जाने कुरा हो। हामीले यसलाई चाहिँ यसबाट हामीले बुझ्न सक्नुपर्छ। न्याय र सुरक्षा माग्दा पीडितलाई प्रहरी प्रशासनले दमन गर्ने, शोषक र पीडितलाई बचाउने गर्दा प्रहरीले, सुरक्षाकर्मीले शोषक र पीडितलाई बचाउने गर्दा जनता दोहोरो मार्न परेका छन्। अब सुरक्षाकर्मीले भन्न सक्नुपर्छ कि शासक वर्गलाई तिम्रै अन्याय र शोषण भ्रष्टाचारकै कारण आन्दोलन भएको छ, अब हामी तपाईँहरूलाई सुरक्षा दिन सक्दैनौँ भन्ने हिम्मत सुरक्षाकर्मीले गर्न सक्नुपर्छ। अबको निकास के हो? अबको निकास भनेको शिक्षा र स्वास्थ्यलाई राज्यले अनिवार्य जिम्मा लिन सक्छ कि सक्दैन, अबको यो विषयमा बहस हुन जरुरी छ। र यदि राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिँदैन भने अब हामीले यो सरकारको विरुद्धमा विकल्पमा अर्को सरकारको हामीले तयार गर्नुपर्छ, जसले जनताको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्न सकोस्। र यसको एउटा निकास भनेको अब समाजवादी व्यवस्था स्थापना गरेर नै हुन्छ। महामारी विरुद्धमा एउटै केवल सरकारले मात्र गर्न चाहेर मात्र पुग्दैन र सरकारले मात्र दोष दिएर पनि पुग्दैन। त्यस कारणले गर्दा सर्वदलीय सर्वपक्षीय सबै हिसाबले, नागरिक हिसाबले पनि नागरिकको कर्तव्य र दायित्व वहन गर्दै सरकारको गैर जिम्मेवारीबाट हामीले सचेत हुँदै कोरोना विरुद्धको एउटा प्रकारको राष्ट्रिय एकता हामीले कायम गर्नुपर्छ। यो निषेधाज्ञा समाधान होइन। स्वास्थ्य नियमको पालना गर्दै वैकल्पिक रूपमा अर्थतन्त्र चलायमान गर्नुपर्छ र यो कोरोना रोगको विरुद्धमा राष्ट्रिय एकता
कायम गर्दै स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म हामी नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अब हामी यहाँनिर के कुरा प्रश्न पार्नु, नेकपा माओवादी केन्द्र के कुराहरू प्रश्न पार्न चाहन्छ भने अबको कोरोना विरुद्धको लडाइँमा, कोरोना विरुद्धको यात्रामा अब नेपाली जनता हरेक हिसाबले एकजुट भएर अगाडि बढ्ने होइन भने अब भोलि आउने भयावह जो प्रकारको काली लाग्दो अवस्था जो छ त्यो काली लाग्दो भयावह अवस्थालाई सामना गर्ने नेपाली जनताको तागत हुनेवाला छैन। त्यसो भएको हुनाले अब हामी समयमै यस्ता महामारी भोलिको दिनमा पनि फेरि आइरहने महामारी विरुद्धमा लड्नको लागि एउटा बलियो पूर्वाधार हामीले खडा गरौँ। जुन पूर्वाधार कस्तो होस् भन्नुहुन्छ भने यो शासक वर्गले महामारी जुनसुकै महामारीसँग लड्ने शासक वर्ग, दूरदर्शी शासक वर्ग हामीले चयन गरौँ र हरेक जनताका शिक्षा र स्वास्थ्यको ग्यारेन्टी सरकारले लिन सक्ने क्षमता राखोस्। त्यति मात्र नभएर जनतालाई लकडाउनमा घरमा बसाल्नु पर्दा जनतालाई घाँसबासको व्यवस्था गर्न सक्ने सरकारको क्षमता होस्। यदि यो कुरा भए मात्रै भोलि हामी यो महामारी विरुद्धमा लड्ने हामीले ताकत राख्न सक्छौँ। यही कुरा अहिलेको आवश्यकता हो।